इस समारोह का अध्यक्ष अत्यंत सक्रिय व्यक्तित्व सहयोगी साथी गोविंद विष्टज्यू, इस समारोह में उपस्थित राष्ट्रीय प्रजातन्त्र पार्टी का केंद्रीय सदस्य अधिवक्ता हिकमत सिंह भण्डारी ज्यू, जिला अध्यक्ष गजेन्द्र बहादुर चंद ज्यू, पूर्व केंद्रीय सदस्य दशरथ दाई, हाम्रो अत्यन्तै सक्रिय कार्यकर्ता नगर अध्यक्ष करण पालज्यू, मीडिया नेपाल का अत्यंत सक्रिय वार्ड नंबर 13 का अध्यक्ष समेत रहनुभएका मीडिया नेपाल का केंद्रीय सदस्यज्यू, विद्यार्थी नेता साथीहरू, यो वार्ड कमिटी का सचिवज्यू, यहाँ उपस्थित अत्यन्तै अग्रज हाम्रो चिनजान भइराखेका म जति पनि हेर्दैछु यसमध्ये म धेरैलाई म चिन्दछु। उहाँहरूलाई ससम्मान म आदर गर्न चाहन्छु। महिला दिदीबहिनीहरू, युवा साथीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु। हाम्रो एक दिनको खबरले अनुरोधले हाम्रो अध्यक्ष गोविंद विष्टजीले यहाँहरूलाई खबर गर्नुभयो होला, अन्य साथीहरूले पनि खबर गर्नुभयो होला। बहुत छोटो समयमा पनि यहाँहरूको जुन उपस्थिति रह्यो यसका लागि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उपस्थित सबैप्रति म धन्यवाद दिन चाहन्छु। हामीले यो वार्ड कमिटी गठन गर्दाखेरि पनि यहीँबाट सुरुवात गरेका थियौँ। वडाबाट केन्द्रको महाधिवेशन सम्पन्न गरेर पुनः जनताको घर दैलोमा जाउँ, उनीहरूको घर आँगनमा गएर आफ्नो पार्टीको महाधिवेशनको सन्देश सुनाउँ भनेर हामीले अस्ति वडा अध्यक्षहरूको मिटिङ गरेर कहाँबाट सुरु गर्ने भन्दाखेरि बैजनाथको भूमि वार्ड नम्बर 1 बाटै सुरु गर्ने भनेर निर्णय भयो र त्यो अनुरूप हामी आज तपाईहरुको सामनेमा उपस्थित छौँ। सर्वप्रथम म सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशनको हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो अधिवेशन अत्यन्तै सफलतापूर्वक सम्पन्न भयो। हाम्रो केन्द्रीय नेतृत्व परिवर्तन भयो र केन्द्रीय नेतृत्वमा अत्यन्तै लोकप्रिय नेता राजेन्द्र लिङ्गदेलजी विजय हुनुभएको छ। उहाँको विजयले हाम्रो देशमा एउटा राजनीतिक तरङ्ग ल्याएको छ। त्यो तरङ्गको एउटा सानो उपमा म दिन चाहन्छु। अस्ति मात्रै नेपाली कांग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि शुभकामनाका लागि सबै पार्टीका नेता अध्यक्षहरूलाई बोलाइएको थियो। यहाँहरूले पनि टिभी च्यानलमा समाचारहरूमा यहाँले सुन्नुभएको होला। उहाँले आफ्नो शुभकामना मन्तव्य दिँदै गर्दाखेरि उहाँले भन्नुभयो, नेपाली कांग्रेसलाई मेरो शुभकामना छ, यो अधिवेशन सफल होस् का साथसाथै उहाँले भन्नुभयो कि आज देशमा न संसद जस्तो चलेको छ, न सरकार चले जस्तो छ, न न्यायालय भएर चलेको छ, न शासन प्रशासन केही चलेको छैन। सबै ठाउँमा लथालिङ्ग छ, भद्रगोल छ। यो जम्मैलाई चलाउने राजनीति हो, राजनीति चलाउने नेताले हो। तर हामी जो नेताहरू छौँ, हाम्रा बारेमा जनताका मनमा के छ भन्ने उहाँले उपमा दिनुभयो। एउटा गाउँमा पार्टीका नेताहरू गएछन्, एक चौतारीमा एउटा सामुदायिक घरमा नेताहरूलाई राखेर कार्यकर्ताहरू गाउँमा गए र हाम्रो नेता आउनु भएको छ, तपाईहरु आइदिनु पर्यो भनेर अनुरोध गर्दाखेरि जनताले भनेछन्, प्रचार गर्ने मान्छेले हाम्रो नेता आएको भन्दाखेरि पनि कुन चाहिँ नेता चोर आएको छ यहाँ भनेर भन्ने जनताका मनमा नेताका प्रति आदर होइन, नेता चोर छन् भन्ने भावना उत्पन्न भइराखेको छ भनेर हाम्रो अध्यक्षले भन्दाखेरिमा त्योभन्दा पछाडि बोल्ने प्रचण्ड आउनुभयो र उहाँले सारा त्यो 20,000 नेपाली कांग्रेसको महाधिवेशनमा कति मान्छे हुन्छन् तपाईहरुलाई थाहै होला। उहाँले सोध्नुभयो, मभन्दा पूर्व वक्ता राप्रपाको अध्यक्षले यो नेता होइन नेता चोर आए पो भन्छन् आजभोलि गाउँमा, के यो साँचो हो भनेर सोध्नुभयो। उहाँले टाउको हल्लाएर तलबाट सारा मान्छे भने हो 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 भनेर तपाईहरुले सुन्नु भएको होला। उहाँले दोबारा सोध्नुभयो
के नेतालाई चोरै भन्छन् त भन्छन् चोरी भन्छन् भनेर तलबाट फेरि 2-3 पटक लगातार यो कुरा उद्घोष जनताले गरे। तपाईहरु यहाँबाट एउटा सानो जस्तो भड्डुमा ताउलीमा भात पाक्यो कि पाकेन भनेर जम्मै भात कसैले उ गर्दैन, 2-3 टा सिता मात्रै यस्तो गरेपछि भात पाक्यो कि पाकेन भन्ने थाहा हुन्छ। त्यस्तै त्यो जुन अभिव्यक्ति हाम्रो अध्यक्षले दियो र त्यसको प्रतिक्रिया स्वरूप प्रचण्डले जुन अभिव्यक्ति माग्यो र जनताका माध्यम जनताले जनप्रतिनिधिहरूले यो महाधिवेशनका प्रतिनिधि साथीहरूले जे कुरा भन्यो त्यसबाट देशको चरित्र झल्केको छ। त्यसो हुनाले यो अवस्थामा अहिले जुन शासन व्यवस्था चलिराखेको छ, तपाईँ हामीले रोजेका पार्टीहरू रोजेको सरकार चलाउँदाखेरिमा सरकार ठिक ढङ्गले चलेको छ या छैन भन्ने कुरा आम जनतालाई सोद्धाखेरि थाहा हुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कृषि प्रधान देश हो, तपाईहरु कुनै पनि किसानलाई सोध्नुहोस् कस्तो छ शासन व्यवस्था, सरकार कस्तो चलेको छ भन्दाखेरि हामीलाई कहिल्यै पनि समयमा मल बिउ पाइया छैन, हामीले किन्ने चिज पनि पाइदैन। ल एउटा वर्षमा त पाइएन, कोरोना लाग्यो, अर्को लाग्यो, तर हरेक वर्ष धानको खेती हुने बेला मल पाइएन, गहुँको खेती हुने बेला मल पाइएन। यस किसिमको सरकार, किसानको सरकार भन्नेले किसानको माग पूरा गर्ने, किसानको आवश्यकता पूरा गर्न सकेको छैन। यो तपाईहरु सामने, हामी सबैका सामनेमा छ। यो देशमा मजदुर वर्गको सरकार हो यो भन्नेहरूले कहिल्यै पनि नेपालमा वैदेशिक रोजगार विभाग लेखिएको छ, काठमाडौँका 3-4 ठाउँमा स्वदेशी रोजगार विभाग लेखिएको छैन। नेपालमा पढ लेखेका युवाहरू खाडीको घाम ताप्न बाध्य भइराखेका छन्। कुनै युवाले यो देशमा रोजगार पाएको अवस्था छैन। पाओस् पनि कसरी? राजा महेन्द्रको प्रतापले यो देशमा ठुल्ठुला उद्योग धन्दाहरू खुलेका थिए, त्यहाँ हजार मान्छे एकै उद्योगहरूमा काम गर्दथे। त्यो जम्मै उद्योग नेपाली कांग्रेसको सरकारले कौडीका भावमा बेचेर अहिले तहस नहस भइराखेको अवस्था छ। तपाईहरुलाई थाहा छ, हामी हेटौडा कपडा प्रयोग गर्दथ्यौं, रबड उद्योगबाट टायरहरू प्रयोग गर्दथ्यौं, नेपाली घिउ हामी प्रयोग गर्दथ्यौं, विभिन्न किसिमका बाँसबारी छाला जुत्ता, हरिसिद्धि इटा कारखाना, विभिन्न उद्योगहरू धन्दाहरू यो देशमा सञ्चालन भएका हुन्। तर त्यो अहिले कुनै उद्योगहरू एउटा छैन। उद्योग धन्दै भएन, वञ्च व्यापारै भएन भने युवाहरूले कहाँबाट सर्भिस पाउने? र सरकार कहिल्यै पनि युवाहरूलाई नेपालमै रोकेर यिनीहरूलाई रोजगार दिएर त्यो खाडीका देश बनाउने युवाहरूले नेपाल बनाउन सक्थे, तर त्यतापट्टि सरकारको सोचै छैन। युवाहरू यहाँबाट जाउन्, युवाहरू यहाँबाट गएर उहाँबाट पठाउने जुन रेमिटेन्स छ त्यसले देश चलिराखेकै छ। त्यसभन्दा अलावा नेपाली युवाहरूलाई नेपालमै काम दिने सरकार नेता कसैको पनि सोच छैन। तपाईहरुका सामनेमा युवाहरूको स्थिति हरेक घरमा तपाईहरुले अनुभव गरिराख्नु भएको होला। त्यस्तै नेपालमा अहिले यो भ्रष्टाचारमा राष्ट्रिय सहमति भइराखेको छ। तपाईहरुलाई म 2-3 टा दृष्टान्त दिन चाहन्छु। अब त यसो विचार गर्दाखेरि यो मासु खाने जन्तुलाई, कुकुरलाई या बाघलाई मासु पैसो दिएर त्यो फिर्ता आउँदैन भन्ने उखान थियो हाम्रो गाउँघरमा। बिरालोलाई दुधको साँची राखेर काम लाग्दैन भन्ने उखान हामी सुन्दथ्यौं। त्यस्तै हामीले जो यिनीहरूलाई जिम्मेवारी दियौं त्यो जिम्मेवारीबाट तपाईहरुलाई अनुभव गर्नुभयो होला, सुन्नु भएको होला। अहिले त विभिन्न सञ्चार माध्यमबाट, टिभीबाट, पत्रिकाबाट, युट्युबबाट, फेसबुकबाट आम देशवासीले यो देशको कस्तो भइरहेको छ, हाम्रो देशको अवस्था भन्ने कुरा बुझिराख्नु भएको होला। त्यसबाट हामीलाई थाहा के हुन्छ भने वाइड बडी काण्ड भन्ने कुरा हरेकले सुन्नु भएको होला। जहाज किन्यो नेपाल सरकारले, त्यो जहाजमा 4 अरब 35 करोड रुपैयाँ भ्रष्टाचार भएको यो देशमा स्थापित 3 वटा अङ्गहरूले, संसदको लेखा समितिले, महालेखा समितिले र संसदले समेत 4 करोड 35 अरब रुपैयाँ भ्रष्टाचार, 4 अरब 35 करोड रुपैयाँ भ्रष्टाचार भएको छ भन्ने प्रमाणित भएको छ। त्यसमा कारबाही हुन सकेको छैन। किन कारबाही हुँदैन भने कारबाही कसलाई गर्ने? एमालेको सरकारले कारबाही गर्छ भने एमालेका नेता पर्छन्, कांग्रेसको कारबाही गर्छ भने
त्यो बुढा नीलकण्ठ गएर पर्दछ, त्यो खुमलटार गएर पर्दछ। त्यसो हुनाले राष्ट्रिय सहमति छ कि यो राष्ट्रिय भ्रष्टाचारहरू जो ठुल्ठुला भ्रष्टाचार काण्ड छन् यसमा ठुल्ठुला नेताहरू मुछिएको हुनाले यो कारबाही हुन सकेको छैन। हाम्रो देशमा तत्कालीन राजाहरूले बनाइदिएको बालुवाटार जुन ठाउँमा देशको प्रधानमन्त्री मुख्य शासक बस्दछ त्यस्तो घरका वरिपरिको जग्गा कौडीको भावमा केही बिक्री भयो, केही मन्त्री मान्नेहरूले आफ्नो नाउँमा हालेको कुरा तपाईहरूले थाहा पाउनु भएको छ। प्रधानमन्त्री बसेको सरकारी जग्गाको त त्यो हाल भयो भने अरू ठाउँको हाल के भयो होला अनुमान गर्नुहोस्। त्यसो हुनाले अहिले हरेक काममा भ्रष्टाचार नभएको कुनै ठाउँ छैन। म अस्ति बन्दरपुर गएको थिएँ, 24 गते म कञ्चनपुर आउँदाखेरि यो मेरो तेस्रो सभा हो मैले गरेको, 2टा कैलालीमा र आज कञ्चनपुरमा। म जुन ठाउँमा गएँ, अस्ति बन्दरपुर जाँदाखेरि मलाई साथीहरूले भने यो हाम्रो वडा अध्यक्षको घर हो हजुर, तपाईँले 4 वर्ष अगाडि हेर्नु भएको थियो होला, त्यो खप्रेलको थियो, अहिले 3 मन्जिल घर छ भनेर भने। मैले भने के गरे होला, काम कारबाही गरे होला भनेर। अब के गर्यो हामीलाई थाहै छ भनेर भन्दै थिए। हिजोसम्म हाम्रा देशका नेताहरू 2 रङका चप्पल लाउने मान्छेहरू अहिले उनीहरूको बिल्डिङ छ काठमाडौँमा। एकजना सांसद घर फर्केको कसैलाई थाहा छ? हाम्रो यो जिल्लाबाट कतिजना सांसद भए? उनीहरू जो गए पहिले पहाडमा एउटा उखान थियो त मालै रहिए भन्ने उखान थियो, अहिले सबै काठमाडौँ रहे भन्ने उखान सिद्ध भएको छ। कोही घर फर्किँदैन, सबै मान्य सांसदहरू काठमाडौँमै बस्दछन्, यहाँ आउँदैनन्। त्यसै त बस्नु पाएको छैन होला, त्यहाँ घर होला, त्यहाँ घरद्वार होला, त्यहाँ जग्गा जमिन होला, तब न बस्यो होला। त्यसो हुनाले 1 वर्ष सांसद भयो भने जिन्दगीभरका लागि आवश्यक पर्ने सम्पत्ति उनीहरूले कमाइसकेको हुन्छ। यस किसिमको भ्रष्टाचार देखिएको छ देशमा, यो जगजाहेर छ। र यो विश्वको जुन सर्वेक्षण गर्ने संस्थाहरू छ उनीहरूले दक्षिण एसियामा नेपाल 1 नम्बर भ्रष्टाचारमा 1 नम्बर देश हो भनेर तोकेको छ। पहिले नेपालीहरू बहादुर छ भन्ने नेपालको नाउँ थियो भने अहिले नेपालीहरू भ्रष्टाचारी हुन् भन्ने कुरा विदेशमा प्रमाणित भइराखेको तपाईहरूले सुन्नुभएको छ। तपाईहरूलाई ताजा यो घटना नपरिकन जनतालाई थाहा हुँदैन। हेर्नुहोस्, टनकपुरको घटना हामीले कब थाहा पायौँ भने जब नेपाली काङ्ग्रेसले यो महाकाली इन्डियालाई सुम्प्यो र समझदारी भएको सम्झौता भएकै होइन भनेर गिरिजाप्रसाद कोइरालाले यहाँ भन्नुभयो। त्यसपछि मात्रै के हुने रहेछ त, यो सन्धि गर्दाखेरि के हुने रहेछ, समझदारी भने के हो, के गर्नुपर्ने रहेछ भन्ने कुरा जनताले थाहा पाए। त्यस्तै अहिले एमसीसी भन्ने कुरा घर घरमा अहिले प्रचलनमा तपाईहरूले सुन्नुभएको होला। यो एमसीसी भन्ने कुरा अमेरिकामा एउटा संस्था छ, त्यो संस्थाको अनुदानबाट यो एमसीसीको अनुदान विभिन्न देशलाई दिनेछ। तर त्यो एमसीसीको प्रावधान यस्तो छ, त्यसको ऐन कानुन यस्तो छ भने जुन देशमा त्यो दिइन्छ, त्यो अनुदान सहायता दिइन्छ, त्यो अनुदान दिँदाखेरि त्यो देशको कानुन त्यसमा लाग्दैन, त्यसको लेखाजोखा नेपाल सरकारले गर्न पाउँदैन। त्यसमा कुनै केही कारबाही भयो, कुनै मजदुर मर्यो भने त्यसको कारबाही नेपालको कानुन बमोजिम हुन सक्दैन। नेपालको ऐन कानुन भन्दा त्यो ठुलो छ। जसरी इस्ट इन्डिया कम्पनी नेपालमा आयो, भारतमा आयो र पुरा भारतभरि अङ्ग्रेजको शासन बन्यो, त्यस्तै यो एमसीसी नेपालले ल्यायो भनेदेखि नेपालीको शासन गर्ने हक नै खोसिने अवस्था त्यसमा छ। तर हाम्रो देशको प्रधानमन्त्री शेरबहादुरजी यो हर हालतमा पास गर्नुपर्छ भनेर उहाँ लाग्नु भएको छ। हेर्नुहोस्, यो एमसीसी अहिले नेपालको राजनीतिक वृत्तमा भालुको कान समाए जस्तो भइरहेको छ। यसलाई पास गर्छन् भने नेपालको आधा जनसङ्ख्या भन्दा बढ्ता यसको विरोधमा छ, नेपालका सारा पार्टीहरू यसको विरोधमा छ, बुद्धिजीवीहरू यसको विरोधमा छन्। पास गर्दैन भने अमेरिका र अमेरिकी सम्बद्ध देशहरूबाट आउने सहायता रोकिनेवाला छ। अमेरिकी सम्बद्ध राष्ट्रहरू भनेको प्रजातान्त्रिक मुलुकहरूबाट जो नेपाललाई आउने सहायता हो त्यो रोकिने अवस्थामा छ। त्यसो हुनाले एकातिर देशको अवस्था, देशको स्वाभिमान, देशको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह खडा हुने यो एमसीसी सम्झौता नेपाली काङ्ग्रेसको सरकारले, प्रधानमन्त्री शेरबहादुरजी र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2016 सालमा, अङ्ग्रेजी सम्बत 2016 सालमा साइन गरिसक्नु भएको रहेछ अमेरिकामा गएर।
अहिले पास गर्नु पर्दाखेरि उहाँले अहिले 11 बुँदा लेखेर पठायो कि यो तपाईहरुले गरेको जुन यो एमसीसी छ यो प्रोजेक्ट छ कि यो नेपाल सरकार भन्दा ठुलो हो के यसको लेखाजोखा हामीले गर्न पाउँदैनौं के यो नेपालको अधीनमा रहँदैन भनेर अहिले सोधेको छ 5 वर्ष अगाडि साइन गर्दिने यो एमसीसी सम्झौता हामी ल्याउँछौं भनेर 5 वर्ष पछाडी सोध्दैछन् यो के हो यसमा यो भनेको के हो यो भनेको के हो भनेर त्यो त साइन गर्ने बेला सोध्ने हो नि विदेशमा गएर साइन गर्दिने देशको स्वाभिमान बेच्दिने युवाहरूको परिश्रम बेच्दिने यो देशको भौगोलिक अखण्डतामा आँच आउने कुरा गर्दिने त्यस्तै जस्तो टनकपुरको सन्धि भएको थियो त्यस्तै यो एमसीसी सम्झौता नेपाली कांग्रेसको सरकारले गरेको तपाईहरुलाई थाहा छ नै छ 2/3 सरकार हामीले बनायौं यो देशमा राजनीतिक अस्थिरता भयो यसले देशको विकास हुन सकेन 9 महिनामा 6 महिनामा सरकार बदलिन लागे त्यसकारणले विदेशी अनुदान पनि नआउने भयो देशको विकास अवरुद्ध भयो राजनीति अगाडि बढ्न सकेन भनेर आम जनताले लौ एकलौटी सरकार बनाउने भनेर 2/3 भन्दा बढ्ताको सरकार बनाएर पठायो यिनीहरूले त्यो सरकार चलाउनु पर्ने 5 वर्ष जनतालाई सुख र समृद्धि दिनुपर्ने तर खै त त्यो चलाउन नस यो अहिले 2/3 को सरकार त चल्न सकेन भने अब कति को सरकार चल्ने हो के सम्पूर्ण भोट एकै पार्टीलाई मिल्ने हो त अब त झन् मिल्न सक्ने स्थिति छैन त्यसो हुनाले हामीले एक पटक नेपाली कांग्रेसलाई पनि बहुमतको सरकार दियौं उले पनि चलाउन सकेन एमाले र माओवादीको गठबन्धनको सरकारलाई पनि हामीले 2/3 दियौं त्यो पनि चल्न सकेन अब त उनीहरूले निर्लज्ज भएर भोट माग्दाखेरि त हुन्छ उनका अनुयायीहरूले उनलाई भोट पनि देलान् तर हामी अनुरोध गर्न चाहन्छौं यो दुईटै पार्टीलाई जनतासँग पुनः भोट माग्ने नैतिक अधिकार छैन यो नैतिक अधिकार उहाँले गुमाइसक्नु भएको छ उहाँलाई दिएको जुन जिम्मेवारी थियो जुन अधिकार दिएको थियो त्यसको प्रयोगै भएन यो 5 वर्ष निरन्तर सहयोग गरेर यो देशलाई समृद्ध बनाउने जनतालाई खुशियाली बनाउनु पर्ने ठाउँमा केही पनि छैन म तपाईहरुलाई किसानहरुलाई अनुरोध गर्न चाहन्छु यो राजमार्गमा के रे ऐठपुरमा शान्ति निकेतन स्कुलको अगाडि एउटा बाबुसाहब बस्छन् चन्द्रजी उनी त्यो मकै पोलेर पनि बेच्छन् बजारमा बेच्दछन् उनको 12 कट्टा जग्गा रहेछ राजमार्ग छोएको त्यो राजमार्ग छोएको जग्गा भएको हुनाले त्यसको मूल्याङ्कन धेरै भयो र उहाँले वार्षिक 42000 रुपैयाँ कर तिर्नु पर्ने भयो सम्पत्ति करका नाउँमा उहाँले 42000 कर तिर्नु पर्ने भयो जसलाई अहिलेका परिवर्तनकारी पार्टीहरू कालरात्रि भन्दथे त्यो कालरात्रिमा पनि 25 रुपैयाँ प्रति बिघा मात्रै मालपोत कर लिइन्थ्यो भने अहिले 12 कट्टामा 42000 लाग्यो उनको अरु केही आम्दानीको स्रोत छैन कुनै छैन त्यही 12 कट्टामा उनी खेती गरेर उनी खान्छन् त्यो 42000 तिर्नु पर्दाखेरि उनले 5 दूर जग्गा बेच्नु पर्यो प्रत्येक वर्ष बेच्नु पर्ने हो त्यो 42000 कहाँबाट तिर्ने अर्को तिर्ने उपाय नै छैन अनि उहाँले भन्नु भएछ मलाई भने उहाँले प्रधानजी मैले के गर्ने अब छोरा दुईटा छोरा छ दुईटा छोरालाई बाँड्दियौ यो कहाँबाट तिर्न नसकिने भयो भन्दाखेरि उहाँ मालपोत कार्यालयमा जानु भएछ 1,70,000 रुपैयाँ त्यो नामसारी छोराहरूका नाममा नामसारी गर्दाखेरि 1,70,000 लाग्ने भयो कहाँबाट तिर्ने हो जनताले उनको आम्दानीको स्रोत केही पनि छैन आफ्नो जग्गा छोराका नाममा हाल्दाखेरि 1,70,000 तिर्नु पर्ने अवस्था यो सरकारले गर्यो त सरकार त लोक कल्याणकारी काम गर्ने हो नि कसका लागि कुन वर्ग अहिले सन्तुष्ट छ किसान वर्ग सन्तुष्ट छ कि महिला वर्ग सन्तुष्ट छ कि बुद्धिजीवी वर्ग सन्तुष्ट छ कि युवा वर्ग सन्तुष्ट छ कि तपाईहरु जसलाई सोध्नुहोस् देशको अवस्था ठीक छैन भनेर भनिराखेका छ यो सरकार कसका लागि काम गरिराखेका छ यो अहिलेको गठबन्धन सरकार छ 165 जनाको त्यो हेर्नुहोस् त त्यसको हाल विश्वको कुनै ठाउँमा पनि 3 महिना सरकार गठन नभएको कुनै इतिहास नै रहन्छ शेरबहादुर देउवाको सरकार बन्यो उहाँले 88 दिनपछि मात्रै सरकारलाई पूर्णता दिन सक्नुभयो 2/3 को सरकार गएको झगडा के कारणले भएरहेछ भने 13 अरब रुपैयाँको बाँडफाँड नमिल्या हुनाले माधव नेपाल अलग केपी ओली अलग हुनुपर्ने स्थिति आयो अरु उनी कुनै दुईटै कम्युनिस्टै हुन् कुनै अरु झगडा रहेनछ त्यो ओम्नी काण्ड र यो के रे अर्को यो यति जहाज जुन प्रकरण छ त्यसबाट आएको 13 अरब रुपैयाँ एकलौटी खाएको भनेर झगडा सुरुवात त्यहाँबाट भयो अहिले प्रश्न भइरहेको छ उनीहरुका दिनौका वक्तव्य तपाईहरु सुन्नुस् त्यो कुरा छर्लङ्ग भइराखेको अवस्था अहिले देखिएको छ
त्यसो हुनाले देशको राजनीतिक पिक्चर के छ यो मैले सामान्यतया यहाँहरूका सामनेमा राखेँ। अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशनबाट हामीले निर्णय गरेका छौँ कि देशमा यो एउटा हामी संवैधानिक राष्ट्र संस्था चाहन्छौँ। संवैधानिक राष्ट्र संस्था चाहनुको मतलब राजाले शासन गरोस् भन्ने होइन, राजाले यो देशको प्रशासन चलाओस् भन्ने होइन। राजा एउटा संरक्षकका रूपमा यो देश बिग्रिन लाग्यो यदि यो भूगोल हाम्रो देशमा कुनै वैदेशिक शक्तिले आँखा देखाउन लाग्यो भने यो देशको सुरक्षा गर्नका निमित्त एउटा राष्ट्रिय एकताको प्रतीक चाहिन्छ। सबै नेपालीलाई अटाउने त्यस्तो नेतृत्व चाहिन्छ। त्यसकारणले त्यो संरक्षकका रूपमा हामी राष्ट्र संस्था चाहन्छौँ। त्यस्तै हामी हिन्दू राष्ट्र चाहन्छौँ। हिन्दू राष्ट्र किन चाहन्छौँ भने राप्रपालाई मात्र चाहिएको होइन, यो देशका लागि चाहिएको छ, यो देशको पहिचानका लागि चाहिएको छ। हिन्दू राष्ट्र विश्वमा 150 करोड मान्छे, 1.5 अरब मान्छे हिन्दू छन्। हेर्नुहोस्, कुनै ठाउँमा पनि तपाईहरु जानुभयो भने हिन्दूहरूको यदि यो हिन्दू राष्ट्र भयो भने सारा विश्वका हिन्दूहरूको छाती चौडा हुन्छ, उनीहरूको शिर ठाडो हुन्छ, उनीहरूको मनमा खुसी लाग्दछ। र नेपालमा यो पशुपतिनाथको देशमा दर्शन गर्नका निमित्त कति हिन्दूहरू लालायित छन् तपाईहरुलाई थाहा छ। त्यो हाम्रो पहिचान हो। हाम्रो देशका 3-4 वटा पहिचान, मुख्य पहिचान छन्। हाम्रो देशमा हिमालय छ। विदेशमा कोही युवा साथीहरू जानुभयो भने तपाईँ कहाँबाट आउनुभएको भनेर नेपालबाट म आएँ भनेर भन्नुभयो भने चिन्दैन मान्छेले। म हिमालयको देश नेपालबाट आएको हुँ भनेर भन्नुभयो भने ओ भनेर तपाईँलाई नमस्ते गर्दछ। त्यस्तै हिन्दू बाहुल्य भएको कुनै देशमा तपाईँ जानुभयो भने